धरहरा टेलिभिजन हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस् शेयर र लाइक गर्न पनि नबिर्सनुहोस् धरहरा टेलिभिजन धन्यवाद युवा तथा खेलकुद मन्त्री जगतबहादुर विश्वकर्माले खेलकुदको विकास बिना मुलुकको आर्थिक विकास र समृद्धि सम्भव नभएको बताउनु भएको छ सोमबार अन्नपूर्ण पोस्ट इन्टरनेसनलले कार्पोरेट ब्याडमिन्टन 2018 को काठमाडौँ स्थित दशरथ रङ्गशालामा उद्घाटन गर्दै मन्त्री विश्वकर्माले मुलुकको आर्थिक विकास र समृद्धिका लागि खेलकुदको विकास पूर्वशत रहेको बताउनु भएको हो मन्त्री विश्वकर्माले खेल क्षेत्रमा स्वदेशी निजी लगानीसँगै वैदेशिक लगानी भित्र्याउन पनि सरकारले भूमिका निर्वाह गरेको बताउनुभयो सरकारले बजेटमा पनि खेलकुदलाई प्राथमिकतामा राखेको बताउँदै केन्द्र प्रदेश र स्थानीय तहहरूमा आवश्यकता अनुसार खेल मैदानहरू निर्माण गर्ने सरकारको लक्ष्य रहेको उहाँले बताउनुभयो त्यस्तै उहाँले खेलकुद क्षेत्रमा नेपालको स्थान माथि उठाउन कार्पोरेट ब्याडमिन्टन प्रतियोगिता फलदायी हुने विश्वास व्यक्त गर्नुभयो विशेष गरी अहिले राष्ट्रिय आवश्यकताको रूपमा रहेको अन्तर्राष्ट्रिय स्तरको सेवा सुविधा सम्पन्न राष्ट्रिय खेलकुद परिषद काठमाडौँ उपत्यकामा आगामी 3 वर्षभित्र निर्माण गर्ने गरी त्यो लक्ष्यका साथ सरकार अगाडि बढिरहेको छ हाम्रा 7 प्रदेशमा प्रदेश स्तरमा आधुनिक सेवा सुविधा सम्पन्न रङ्गशाला निर्माण गर्ने हाम्रा 753 स्थानीय तहमा स्थानीय तहका खेल मैदानहरू निर्माण गर्ने यो लक्ष्यका साथ हामी अगाडि बढिरहेका छौँ हाम्रा खेलाडीहरूलाई उचित सेवा सुविधाका लागि जो अहिले हाम्रा 16 विजेता खेलाडीहरूलाई मासिक 5,000 दरले सम्मान भत्ता दिने ओलम्पियनहरू जति ओलम्पियन नेपाली ओलम्पियनहरू हुनुहुन्छ उहाँहरू सबैलाई उहाँहरूको खेल क्षेत्रमा पुर्याएको योगदानका स्वरूप मासिक 3,000 दरले सम्मान भत्ता उपलब्ध गराउने यो मात्रै सुरुवात हो आगामी आर्थिक वर्षमा यसलाई अझै व्यवस्थित गर्ने त्यो सोचाइका साथ हामी अगाडि बढिरहेका छौँ कार्यक्रममा खेलकुद परिषदका सदस्य सचिव केशव विष्टले नेपालमा पूर्वाधारका हिसाबले ब्याडमिन्टन सबैभन्दा सहज खेल भएको बताउनुभयो प्रतियोगितामा कुल 285 खेल हुने बताइएको छ प्रतियोगितामा विदेशी र देशभरबाट छनौट भएका 422 खेलाडीले विभिन्न 10 स्पर्धामा प्रतिस्पर्धा गर्नेछन् प्रतियोगितामा पुरुष सिङ्गल पुरुष डबल्स महिला डबल्स 19 मुनिको जुनियर पुरुष सिङ्गल र जुनियर महिला सिङ्गल पुरुष एक्जिक्युटिभ सिङ्गल र डबल्स तथा पुरुष कार्पोरेट सिङ्गल र डबल्स गरी 10 स्पर्धामा प्रतिस्पर्धा समावेश गरिएको छ प्रतियोगिता साउन 12 गतेसम्म चल्नेछ ललितपुरको गोदावरी नगरपालिका 13 झरुबासीमा अवस्थित सन्तानेश्वर महादेव मन्दिरमा साउन महिनामा भक्तजनको भिड लागेको छ ललितपुरको लगनखेलबाट पूर्वी दक्षिण भेगमा राजधानी नजिकै पर्ने सो मन्दिरमा पूजा आराधनाका लागि सोमबार व्रतालु भक्तजनको भिड लाग्ने गरेको छ विशेष गरेर साउनको हरेक सोमबार अझ बढी भक्तजनको उल्लेखनीय सहभागिता हुने गर्छ सन्तानेश्वर महादेवलाई दोस्रो पशुपतिनाथका रूपमा पनि हेरिन्छ सतीदेवीको ओठ पतन भएकाले सो क्षेत्रमा सन्तानेश्वर महादेवको उत्पत्ति भएको मानिन्छ समुद्री सतहबाट 1,507 उचाइमा अवस्थित सो मन्दिर 9 दूरीमा पर्छ धार्मिक तथा पर्यटकीय रूपले रमणीय सो स्थान भक्तजनको आस्थाको केन्द्रबिन्दु रहेको पाइन्छ हिन्दू धर्मप्रति विश्वास राख्ने हिन्दू धर्मावलम्बी उक्त मन्दिरमा पूजापाठका लागि बिहानैदेखि लामबद्ध हुने गरेका छन् मन्दिरका पुजारी गङ्गा गौतमले मन्दिरमा पूजा आराधना गर्नाले सन्तान प्राप्ति एवं परिवारमा सुख शान्ति मिल्ने बताउनुभयो उहाँका अनुसार मन्दिरमा महादेवको वास भएको शुभसायदको दिन पारेर रुद्री लगाएमा सन्तान प्राप्त हुने भनाइ छ
धरहरा टेलिभिजन हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। शेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन धन्यवाद।